पाँचदलीय गठबन्धन 10 वर्षसम्म रहने र यसले राजनीतिक स्थायित्व दिने भन्दै मङ्सिर 4 को चुनावमा होमियो। तर उक्त गठबन्धन नयाँ सरकार गठन हुने दिनसम्म पनि टिक्न सकेन। फलस्वरूप एमाले माओवादी सहितको 7 दलीय गठबन्धनको जन्म भयो र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो। प्रधानमन्त्रीमा प्रचण्ड नियुक्ति हुँदै गर्दा एमालेको भागमा राष्ट्रपति र सभामुख पर्यो। सभामुख निर्वाचनका बेलासम्म टिकेको 7 दलीय गठबन्धन राष्ट्रपति निर्वाचनको मनोनयन दर्ताको दिनसम्म आइपुग्दा चिरा चिरा परेको छ। त्यसो त सरकारलाई काङ्ग्रेसले विश्वासको मत दिएपछि वर्तमान सत्ता गठबन्धन धेरै दिन नटिक्ने आकलन स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिसक्नु भएको थियो। यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट पानी त्यस पानीबाट त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। छिनछिनमै बदलिने समीकरण र त्यसले राजनीतिमा जन्माएको अस्थिरतालाई नेताहरू अझै पनि स्थायित्वको लागि भएको दावी गर्न छाडेका छैनन्। देशलाई अस्थिरतातर्फ यो राजनीतिलाई विद्रूप बनाउन खोज्ने खालको पहल प्रयत्न त होइन भन्ने संशय त आम जनताको मनमा बसेको छँदैछ। हामी चाहन्छौँ त्यो खालको परिस्थिति नआओस्, हामी चाहन्छौँ त्यो खालको स्थिति नहोस्। त्यसका निम्ति नेकपा एमाले प्रतिबद्ध छ र त्यसैले त अहिले हामीले माननीय सुभाष चन्द्र नेमाङलाई राष्ट्रपतिको उम्मेदवारका रूपमा अगाडि सारेका छौँ, जसले सबैलाई साथ लिएर अगाडि बढ्न सक्ने त्यो क्षमता राख्नुहुन्छ। हामी अस्थिरताका कारक तत्त्व पनि होइनौँ, पक्षधर पनि होइनौँ। हामी अस्थिरतालाई फेरि पनि देशभित्र देशको राजनीतिमा नहोस् भन्ने चाहन्छौँ। तर परिस्थिति परिवेशमा चाहिँ नि जो दल साथ बसेका छन् उनीहरू आफ्नै कारणले एकैठा बस्न सक्दैनौँ भने सक्दैनन् भने हामीले फेरि स्थिरता दिनको निम्ति सरकारलाई चाहिँ नि सहयोग गर्नुपर्ने परिस्थिति आउँछ, तदनुरूपमा गर्छौँ पनि। सरसर्ती राजनीतिक घटनाक्रमलाई निहाल्ने हो भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण हुँदाको सहमति केपी शर्मा ओलीले तोडे। 5 दलीय गठबन्धनमा प्रधानमन्त्री प्रचण्डलाई बनाउने सहमति शेरबहादुर देउवाले तोडे। निर्वाचनपछि सरकार गठन गर्दा राष्ट्रपतिमा एमाले सिफारिस गरेको व्यक्तिलाई जिताउने सहमति पुष्पकमल दाहाल प्रचण्डले तोडेका छन्। नेताहरू आफ्नो वचनमा पक्का नहुँदा सहमतिका नाममा हुने हरेक सहमतिप्रति स्वयं नेताहरू नै विश्वस्त देखिँदैनन्। अविश्वासको जगमा उभिएका हरेक गठबन्धन कुनै पनि बेला भत्किए नेपाली राजनीतिमा आश्चर्य नमाने हुन्छ। राजनीतिक स्थिरताका नाममा नेताहरूले लगाउने रटानको सान्दर्भिकता करिब करिब समाप्त भएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट।